नमस्कार स्वागत छ साथीहरू तपाईँहरूले मेरो यस युट्युब च्यानलमा साथीहरू वृन्दवासनी हाइड्रो पावर कम्पनीले जेट बिस गतेदेखि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ कम्पनीले सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको हो कम्पनीले प्रति किता एक सय रुपियाँ अङ्कित मूल्यका पन्ध्र लाख किता साधारण सेयर निष्कासन गर्न लागेको हो निष्कासन गरिने कुल सेयर मध्ये चार प्रतिशत अर्थात् साठी हजार किता सेयर कर्मचारीका लागि सुरक्षित गरिएको छ भने पाँच प्रतिशत अर्थात् पचहत्तर हजार किता सेयर सामूहिक लगानी कोषका लागि बाँडफाँड गरिएको छ भने सर्वसाधारणले बाँकी रहेको तेह्र लाख पैँसठी हजार किता सेयरका लागि आवेदन दिन सक्नेछन् आइपिओ बन्द छिटोमा जेठ पच्चिस गते हुनेछ भने ढिलोमा साढ तिन गते हुनेछ आइपिओमा नेपाल धितोपत्र बोर्डबाट स्वीकृति प्राप्त गरेका सम्पूर्ण सियासबा सदस्य ब्याङ्क तथा वित्तीय संस्था र तिनका शाखा कार्यालयबाट आवेदन दिन सकिनेछ यसका साथै मेरो सेयर एप तथा वेबसाइटबाट पनि आवेदन दिन सकिनेछ कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक सानिमा क्यापिटल लिमिटेड रहेको छ लगानीकर्ताहरूले न्यूनतम दस कित्ता सेयर खरिदका लागि आवेदन दिनुपर्नेछ भने अधिकतममा एक लाख किताका लागि आवेदन दिन सक्नेछन् आइपिओ निष्कासनका लागि गराइएको रेटिङमा कम्पनीलाई केयर रेटिङ नेपालले केयर एन्ड पी प्लस आइएस रेटिङ प्रदान गरेको छ यसले कम्पनीको दायित्व वहन गर्ने क्षमतामा मध्यम जोखिम रहेको सङ्केत गर्दछ हस्तो साथीहरू यो थियो अब आउने क्रममा रहेको वृन्दावास्नी हाइड्रो पावर कम्पनीको बारे अपडेट भिडियो यदि तपाईँहरूले यो अपडेट भिडियो मन पऱ्यो भने कृपया हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला साथै यो भिडियोमा लाइक र कमेन्ट पनि गरिदिनु होला थ्याङ्क यू दा...